नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। यात्रा अनलाइन टिभीलाई सब्सक्राइब गरेर यहाँहरूले समाजमा भइरहेका विभिन्न गतिविधिहरू जानकारी पाउन सक्नुहुन्छ। आज हामीले तपाईँको ग्रह गोचरमा तयार पारिएका 12 राशिफलहरू लिएर उपस्थित भएका छौँ। आज मिति विक्रमसम्म 2074 साल असार 2 गते शुक्रबार, तदनुसार इद्वी सम्मत 2017 जुन 16 तारिक, असार कृष्ण सप्तमी, सतभेषा, नक्षत्र कुम्भ राशिमा रहेका छन्। आज शुभ विवाह, रुद्राभिषेक, रुद्रपूजा, अग्निवास, होमादि गर्न राम्रो मानिन्छ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि मेष राशि। मेष राशि उनीहरूको लागि समय उत्साहवर्धक रहनेछ, श्रमको उचित मूल्याङ्कन हुनेछ, गरेका कामबाट प्रशस्त लाभ मिल्ने समय छ, व्यापारमा फाइदा हुनेछ, आमदानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्, आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ, पितृधनको उपयोग गर्न सकिनेछ, आध्यात्मिक विषयवस्तु र दर्शन शास्त्रमा रुचि जाग्नेछ, नयाँ ज्ञान प्राप्त हुनेछ, पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिनेछ, भाइ बहिनी र छोराछोरीले खुसी तुल्याउनेछन्, परिवारमा सुमधुर सम्बन्ध कायम हुनेछ, यसरी सरकारी र प्रशासनिक कामबाट लाभ लिन सकिनेछ, सामाजिक सम्मान प्राप्त गर्न सकिनेछ। मेष राशि उनीहरूको लागि आजको दिनमा। वृष राशि। वृष राशि उनीहरूको लागि आज कर्मसिद्धिको समय हो, आय आर्जनको स्रोत बढ्नेछन्, व्यापारमा राम्रै फाइदा हुनेछ, गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ, आमदानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्, समुदायको हकितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ, लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ, प्रतिष्ठित काम गर्ने मौका छ, अरूलाई प्रभावित पारेर काम बनाउने समय हो, दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ, सामाजिक कामको दायित्व बढ्नेछ, काममा मान्यजनको सहयोग प्राप्त हुनेछ, मान्यजनको सेवा सुविधा र चाकरीमा समय दिनुपर्नेछ, धनागमनका बाटाहरू खुल्ला रहनेछन्। वृष राशि उनीहरूको लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि धार्मिक वा सांस्कृतिक महत्त्वको यात्रा सम्भावना रहेको छ, बिर्सिसकेको आफन्त वा साथीभाइसित भेटघाट हुने सम्भावना पनि देखियो, चाहे जस्तो सहयोग नपाइए पनि धन मान र प्रतिष्ठामा कमी हुने छैन, आफन्त वा साथीभाइले गर्नै पर्ने काममा समेत सघाउ पुर्याउन सक्दैनन्, त्यसैले कुनै काम गर्दै हुनुहुन्छ भने बुद्धि र बलको प्रयोग गरेर अन्त्यमा सफलता प्राप्त भइछाड्ने सङ्केत छ, आकस्मिक यात्राको योग भए पनि यात्राबाट सोचे जस्तो प्रतिफल प्राप्त हुने छैन, तर तीर्थ व्रत तथा देवालय आदिको भ्रमणबाट सन्तुष्टि मिल्नेछ, साँझ पख शुभ कुराको सङ्केत मिल्ने देखिन्छ। मिथुन राशि उनीहरूको लागि असार 2 गते। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि अष्टमस्थ चन्द्रमाका कारण त्यति सरल छैन, आँटेका काम बन्ने सङ्केत छैन, चन्द्रमा अशुभ ग्रहमा छ, परिस्थिति अप्ठ्यारो छ, मुख्य काममा बाधा हुने देखिन्छ, अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ वा सानातिना घरेलु काममै अल्झिनु पर्दा मन खिन्न रहनेछ, प्रयत्न गरे पनि परिश्रम निरर्थक हुनेछ, आश्वासन बाँड्नेको भर पर्नु हुँदैन, व्यवसायिक काममा खर्च बढ्नेछ, पहिलेको समस्या दोहोरिन सक्छ, स्वास्थ्यको लागि आहार विहारमा ध्यान पुर्याउनु आवश्यक देखियो, चोटपटकको सम्भावना र धनमाल हराउने योग छ, सवारी साधनमा सावधानी अप्नाउनु होला। कर्कट राशि हुनेहरूले आजको दिनमा। सिंह राशि। सिंह राशि उनीहरूको लागि प्रेम र मित्रताको बन्धनमा कसिनुको साथै दाम्पत्य सुखमा रमाउने समय छ, विभिन्न सहयोग र उपहार पाइनेछ, सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ, प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ, व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ, दाम्पत्य जीवनमा रमाइलो रहनेछ, आमदानी प्रशस्तै बढ्नेछन्, विभिन्न भौतिक साधन जुट्नेछन्, मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ, नयाँ ज्ञान सिक्ने मौका छ, मन प्रसन्न रहनेछ, व्यावसायिक यात्राको सम्भावना छ। सिंह राशि उनीहरूको लागि असार 2 गतेको लागि। कन्या राशि। कन्या राशि उनीहरूको लागि काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्ला, शत्रुहरूको चलखेल बढे पनि विजयी तपाईँको हातमा छ, विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी आउने छैन, पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्नेछ, व्यावसायिक यात्राको सम्भावना छ, व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग छ,
वैदेशिक यात्रा पनि लाभदायक रहनेछ, समय मनोरञ्जनपूर्ण छ। तर जुनसुकै काममा सफलता आर्जन गर्न प्रतिस्पर्धा गर्नुपर्ने समय छ। आर्थिक लगानी गर्नुअघि जान्ने बुझ्ने र अनुभवी कुरा लिनु बेस हुन्छ। मित्रबाट सहयोग जुटाउन सकिन्छ, तर रिस र आवेगलाई नियन्त्रणमा लिनुहोला। कन्या राशि हुनेहरूले तुलराशि उनीहरूको लागि मिश्रित प्रभाव भएको दिन छ। कुनै समाचारले मन खिन्न हुन सक्छ, पढाइ लेखाइमा केन्द्रित हुन सकिँदैन, मनमा कल्पना र भावनाले डेरा जमाउनेछ। मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न हुन्छ। सहयोगीको साथसाथै जे गरे पनि आफै गरिनु राम्रो हुन्छ। कुनै काम गर्न दोहोराई तिराई गर्नु जायज हुनेछ। बन्द व्यापारमा कम मात्र फाइदा होला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्, सरकारी कडी कडाउको शिकार भइनेछ। फाइदाका लागि योजनाहरू घोपिराख्नुपर्छ। समय कमजोर भए पनि मेहनत र परिश्रमका साथ प्रगति गर्न सकिने दिन रहेको छ तुला राशि उनीहरूको लागि। वृश्चिक राशि उनीहरूको लागि आज काम बिग्रने डरले सताइरहने दिन हो। आफैले प्रदान गरेको वाचालाई पालना गर्न सकिँदैन। अनुभवी र जान्ने बुझ्ने समक्ष आफ्ना समस्या दर्शाउँदा पनि सहयोग जुटाउन सकिँदैन। आमा वा कुनै वृद्ध नातेदारको सेवा भूषणमा समय बित्नेछ। सामाजिक कार्यमा अब जसको भागी बन्नु पर्ला। स्वास्थ्यमा समस्या आउन सक्छ, सम्झौताले खिन्नता बढाउनेछ, पनि बुद्धिको सही उपयोग हुन सक्दैन। लक्ष्य पहिलाउने क्षमतामा कमी आउनेछ। परिवारजन तथा बन्धु बान्धवबीच सम्बन्ध चिसिन सक्छ, तर सतर्क भई व्यवहार गर्न सके बिग्रिएका सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। धनुराशि उनीहरूको लागि व्यावसायिक क्षेत्र सफल रहनेछ। आमदानीमा कमी आउने छैनन्। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। पराक्रम र उत्साह बढ्नेछ। व्यावहारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। मित्रवर्ग र बन्धु बान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। कुटुम्बले सहयोग गर्नेछन् वा दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। देवालय मठ मन्दिर वा सामाजिक प्रतिष्ठानको दर्शन भ्रमण वा अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। स्वास्थ्य सबल छ। बन्द व्यापार र रोजगारीको क्षेत्रमा फाइदा रहेको छ धनुराशि उनीहरूको लागि आजको दिनमा। मकर राशि उनीहरूको लागि मुखमा बसेको चन्द्रमा कमजोर छ। अनावश्यक वाद विवादमा परियोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। पोसाक पहिरन र सरसफाइमा ध्यान पुर्याउने समय मिल्नेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। प्रशंसकहरूले पनि आलोचना गर्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ। परिस्थितिले सोचे भन्दा फरक मोड लिन सक्छ। सहयोगीहरूले समेत हात झिक्नाले केही अप्ठ्यारोमा परिनेछ। सञ्चित रकम खर्च गर्नुपर्ने आवश्यकता आइपर्नेछ। प्रयत्न गर्दा व्यवसायिक काममा सामान्य सफलता आर्जन गर्न सकिने दिन छ मकर राशि उनीहरूको लागि। कुम्भ राशि उनीहरूको लागि चन्द्रमा छ, तर शुभफल प्राप्तिमा कठिनाई देखिन्छ। मिश्रित प्रभाव भएको दिन छ। बोलीको गलत अर्थ लाग्नाले सहयोगीहरू टाढिन सक्छन्। लेनदेनमा पनि विवाद बढ्ने सम्भावना छ। मान सम्मानमा आघात पुग्न सक्छ। हिम्मतले काम लिन नसक्दा केही पछि परिने देखिन्छ। खानपिनको अनियमितताले स्वास्थ्यमा समस्या देखिन सक्छ। सहयोगीहरू कमै भेटिनेछन् भने फुर्सदिलाहरूले अल्मलाउन सक्छन्। योजना बनाई अघि बढ्न सकिँदैन, तर नियमित काम बन्नेछन्। आत्मबल र संयमता नगुमाई काम गरेमा निराश हुनु पर्दैन। जिना मसिना समस्या देखिए पनि समग्रमा उपलब्धि नै हासिल हुनेछ। अन्तिम राशि मीन राशि उनीहरूको लागि 12 चन्द्रमाको नकारात्मक फल प्राप्त हुने दिन छ। मनमा भय र त्रासको निवास हुनेछ। चिडचिडेपना अशान्ति बढ्ने योग छ। ऋण सापट्टिमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। पति पत्नी बीचको दूरी बढ्ने योग छ। स्वास्थ्यका दृष्टिकोणले पनि कमजोर दिन छ आज। चैझगडा र वाद विवादबाट टाढा रहने दिन हो। भेटघाट घुमघाम फजुल खर्च बढ्ने सम्भावना छ। अन्तै अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। आश्वासन दिनेहरूबाट धोका पाइनेछ। नजिकका साथीभाइ टाढिने सङ्केत छ। मनमा पापमतीको उदय हुनेछ। सानो गल्तीले ठुलो अनिष्ट निम्ताउन बेर लाग्दैन आज मीन राशि हुनेहरूको लागि। हवस् त, तपाईँको ग्रह गोचरमा तयार गरिएका 12 राशिफलहरू यहीँ सकिएका छन्। हामीले ज्योतिष कृष्ण प्रसादद्वारा प्रस्तुत गरिएको राशिफल प्रस्तुत गरेका हौँ।
दैनिक रूपमा राशिफल, अन्य विविध जानकारी, सूचना, मनोरञ्जन, गीत संगीत र सामाजिक गतिविधिको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी आजै सेभ गर्नुहोला। हवस् त, अहिले आज्ञा दिनुहोस्। नमस्ते।